नमस्कार अनि स्वागत छ साथीहरु तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई आइफोनले बराबर खिच्ने फोटो एन्ड्रोइडबाट कसरी एडिट गर्न सकिन्छ भन्ने बारे बताउन गइरहेको छु। बताउन अघि म तपाईहरुलाई के अनुरोध गर्न चाहे भने अहिलेसम्म पनि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन बटनलाई अन गरिदिनु होला। साथीहरु अब लागौं भिडियोतर्फ। तपाईले सर्वप्रथम चाहिँ प्ले स्टोरमा गई सर्च बारमा तपाईहरुले SKY स्पेस PIC पिक सर्च गर्नुपर्ने हुन्छ र तपाईले फर्स्टमा रहेको स्काई फोटो एडिटर एप चाहिँ यसलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा होम स्क्रिनमा यहाँ आउनुहोस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ तपाईहरुको चाहिँ यहाँ आएर बसिसकेको छ। अब तपाईहरुले यसलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि एउटा चाहिँ तपाईहरुलाई क्यामेराको अप्सन देखाउँछ। यसले चाहिँ तपाईहरुको सोझै क्यामेराबाट चाहिँ तपाईहरुको फोटो लिन्छ अनि एउटा चाहिँ तपाईहरुको ग्यालेरीको अप्सन देखाएको छ। ग्यालेरीको अप्सनबाट चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको ग्यालेरीबाट कुनै पनि फोटोहरुलाई चुज गरी फोटो एडिट गर्न सक्नुहुन्छ र तपाईहरुले ग्यालेरी क्लिक गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ। म एउटा फोटो लिन्छु र तपाईहरुलाई केही चाहिँ एउटा लोडिङ देखाउने छ। यो धेरै टाइमको छैन र आइसक्यो अहिले। तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ओरिजिनल पहिलाको हो। अब चाहिँ तपाईहरुले आफुलाई मन पर्ने कुनै पनि देख्न सक्नुहुन्छ। एकदमै बेस्ट क्वालिटी तपाईहरुको एकदमै राम्रो टाइपको फोटो चाहिँ यसले निकाल्छ। यस्तै सेकेन्डमा यस्तो रहेको छ। यस्तै तपाईहरुको थुप्रै तपाईको स्टार्टहरु छन्। तपाईहरुले यी मध्ये कुनै एउटा चुज गरी आफुलाई मन पर्ने चाहिँ तपाईहरुले चाहिँ फोटोहरु बनाउन सक्नुहुन्छ। एकदमै बेस्ट क्वालिटीको फोटो चाहिँ यसले बनाउँछ। यसलाई चाहिँ तपाईहरुले सेभ गर्नको लागि चाहिँ यहाँ सेभमा रहेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईको यो फोटो चाहिँ ग्यालेरीमा सेभ हुन्छ। साथीहरु आजलाई भिडियो यति नै। कस्तो भिडियो लाग्छ हजुरहरुले प्रतिक्रिया लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।